हेलो एन्ड नमस्ते सबैजनालाई। मैले आज हजुरहरूको सामु एकदमै स्पेशल प्रोडक्ट लिएर आएकी छु र त्यो हो हाम्रो Oriflame को लभ नेचर रेडियन्स फेशियल किट। यो फेशियल किट भित्र 4 वटा प्रोडक्ट छ र म त्यो हजुरहरूलाई देखाउन गइरहेकी छु। सबैभन्दा पहिलो प्रोडक्ट हो हाम्रो रेडियन्स फेस वाश। त्यसपछि छ हाम्रो रेडियन्स फेस स्क्रब। त्यसपछि छ हाम्रो लभ नेचर को रेडियन्स फेस मास्क र त्यसपछि छ रेडियन्स फेस जेल। यो प्रोडक्टहरु अर्गानिक इन्ग्रेडिएन्टले बनेको छ र यिनीहरुको मेन इन्ग्रेडिएन्ट भनेको चाहिँ मिल्क, हनी र टर्मरिक हो। मिल्क र हनीले हाम्रो स्किनलाई मोइस्चराइज गर्छ भने टर्मरिकले चाहिँ दागहरुलाई एकदमै छिटो लाइटर र फेड पनि गर्छ विथ टाइम। र यो प्रोडक्टहरु कसरी लाउने भन्दाखेरि चाहिँ नम्बर 1 स्टेप हो हाम्रो रेडियन्स फेस वाश, अनि त्यसपछि हाम्रो रेडियन्स फेस स्क्रब, अनि त्यसपछि युज गर्न सक्नुहुनेछ हाम्रो रेडियन्स फेस मास्क र त्यसपछि लास्ट स्टेप चाहिँ हाम्रो रेडियन्स फेस जेल हो। हाम्रो Oriflame लभ नेचर को रेडियन्स फेशियल किट नै बेस्ट हो भने यसको पछाडी पनि लेखेको छ कसरी युज गर्न मिल्छ भनेर स्टेपहरु एक्सप्लेन गरिएको छ र हजुरहरु पनि युज गर्नुहोस् र हामीलाई कमेन्ट्समा भन्नुहोस् कस्तो लाग्यो यो प्रोडक्ट। यो फेशियल किट 10 देखि 12 चोटिसम्म प्रयोग गर्न मिल्ने छ र क्वालिटी फेशियलको लागि हाम्रो Oriflame लभ नेचर रेडियन्स फेशियल किट नै बेस्ट हो।